यो कुहिरोहरू नि घरतीमा गर्व होला. हेलो एन्ड नमस्ते एभ्रीवान, वेलकम टु माई युट्युब च्यानल. मेरो युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ. आई होप सबैजना सन्चै हुनुहुन्छ होला. के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, टेक केयर. अनि त्यसपछि हामी चाहिँ आज पछाडि को आइराख्नु भएको छ भन्ने कुरा थाहा होला, हिरोइनको इन्ट्री. अनि आज चाहिँ म कहाँ छु भन्दाखेरि, कता जान लगाएको भन्दाखेरि, आज चाहिँ म भाउजूको माइत आएको. अनि भाउजूको माइतको यो ठाउँहरू हो, जङ्गलहरू पनि हो. यो जङ्गलहरू सबै घरतिर मगर होला नि, यो जङ्गल हो होइन, यो मकै बारीहरू सबै घरतिर मगर होला. यो कुहिरोहरू नि घरतिर मगर होला. हाम्रोतिर चाहिँ बुढा मगरवाला कुहिरो लाग्थ्यो. अनि यहाँ चाहिँ घरतिर मगर चलिरहेछ सबै मौसम. यतातिरको इन्भाइरोमेन्ट सब घरतिर मगर. सो आज चाहिँ हामी फेरि एकछिन भाउजूको मेडिकल जानुपर्ने हुन्छ. हामी औषधि लिएको छौँ थोरै थोरै मेडिकलको लागि. अनि त्यसपछि आज हाम्रो चाहिँ यात्रा धेरै लामो छ, तर आज मेरो भाउजूलाई चाहिँ क्युटी यो भ्लग हेऱ्यो भने मेरो दाइको मन वा के होला. अनि आज फेरि भाउजूको मेडिकल गएर हामी उता अर्को दिदीको घरमा जान्छौँ. आजको हाम्रो दिन कस्तो हुन्छ, के गर्छौँ सबै हजुरहरूलाई देखाउँछु. तर यहाँ घरतिर मगर कुहिरोले चाहिँ बाटो पनि देखिन्न. पहिरो देखाउन, पहिरो यतातिर चाहिँ बब्बाल पहिरो लडेको छ. फेरि भाउजूको गाउँतिर यो पनि घरतिर मगर पहिरो हो. अब उता यस्तो कुहिरो लागेर पो देखेन नि. कस्तो ल्याएर चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ हजुरलाई. खुसी लाग्छ नन्दाको च्यानलमा देखिन पाउँदा. धेरै ह्याप्पी हुनुहुन्छ, सधैँ ह्याप्पी हुनु ल. तपाईँ खुसी हुनुहुन्छ भने म 24 आवर तपाईँको लागि यसरी भिडियो बनाउँछु. म सधैँ खुसी हो नि, हो दुखी कहिले भएको छ ल. यस्तो बाटोमा लिएर आउनुहुन्छ, यहाँ बाटै छैन, पहिरोमा लिएर आउनुभयो मलाई यहाँबाट. कस्तो मकैको बारी हिँड्न पऱ्यो हामी. यो घरती मगरवाला मकै हो. हामी के पहिला यस्तो गर्छौँ कि, यस्तो गराएर पत्काउने, कस्तो यस्तो पनि नि यस्तरी पत्का बच्चामा गर्नुहुन्थ्यो. को कोलाई याद छ बच्चा बेलाको. यो क्यामेराले चाहिँ हात अलि पातेर म सामान भाउजूलाई दिएँ, आउनु जान्छु. तान्नुपर्छ, आउनु. मेरो भाउजू फेरि खतरा आफै आउनुहुन्छ. नभिडेर म ठुलो भएको हुर्किएको, ठुलो भएको हुर्के. अब मेरो हात हेर्नु त उता कति फोहोर है है है. तर यस्तो छैन है मेरो हात कसम. ए यो सल नगर आइदिनु न, बोक्छु. यो उचाल्ने ढाउ भयो क्यामेराले गर्दा. भाउजू हुँदा त यसरी बनाइदिनुहुन्छ, एक्लै हुँदा त पुरै हातमा भयो भने पुरै आउँथ्यो होला. अब भाउजूलाई फेरि कसरी सताउनु होइन. तर कुहिरो लास लागेछ, यता केही देखिरहेको छैन, पुरै अन्डा धुन्डा. ल यहाँदेखि हामी उता उता अघि हामीलाई नै पर उठाउनु पर्छ. थाकिनु भयो हे, यहाँ अप्ठ्यारो छ नि लड्नु. अस्ति म के एकदम भिडियो कल गरेँ गरी आइरहेको थिएँ, अनि दाइलाई देखाइरहेको थिएँ कि खुब त्यहाँ किन तर ढिक ढिक गएको छ भन्नु. मान्छे गाह्रो भयो कि नदेखेर होला नि आफूले. मैले फेरि देखाउनको लागि गएको हो. ए कान्छार फेरि तल नजाऊ, कहिले काहीँ बर्खाको चट्टो पनि जानु सक्छ.
भनेर तिमलाई एउटा कुरा भन्नु थियो सुटुक्कै कुन बेला मान्छो रे छौ सुटुक्कै यतिखेर जान्छ गाडी आज भाउजूको माइती देशमा चाहिँ इन्जोय गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ भाउजू म सधैँ यस्तोमा कति गाह्रो अस्ति कुमारा मजन अड्याएर आठ नौ बजे राति यस्तोमा हिँड्दा आफ्नो ख्याल गर्नु है यहाँ ठुलो ठुलो पहिरा गएको छ हाम्रो जिल्लामै सबसे ठुलो पहिरो भनेको भाउजू यसरी हिँड्नुहुन्छ उकालोमा कसको भाउजू हिँड्छ यसरी सपना बुढा मगरको भाउजू हिँड्छ यसरी गइरहनु भएको छ अँ वा यता हेरेर म अस्ति सिकाएको थिएँ आधे फुर्किरे आधे आधे ल भन अस्ति मैले टिकटकमा सिकाएको थिएँ नि गाइज आई लभ यु भन्दा कसरी भन्नुपर्छ भनेर याद रहेछ भाउजूलाई भाउजूको बाटो चाहिँ यस्तो छ हामी त्यहाँदेखि आएको एक्लै हिँडेको बेला केयर गरेर हिँड्नु ल यो बाटो लास्ट अप्ठ्यारो रहेछ पहिरो गएर एक्लै हिँड्दा चाहिँ याद गरेर हिँड्नुपर्छ होइन मेरी भाउजू अलि मोटाउनुपर्छ तपाईँ सपना सानोको युट्युबमा आएर यसरी दुब्लाउने होइन मोटाउने हो अँ मेरो च्यानलमा लिएको मान्छेहरू कति मोटाइसक्यो रे तपाईँ मोटाउनु ल अभी यहाँदेखि गएपछि कहाँ पुगिन्छ सिधै खोला खोला गुड बाई हुन्छ गुड बाई सिधै माथि बिहा भएपछि यहाँको घरमा पहिलो बार आएको नि त म सो बुवा यहाँको बुवा मम्मीले चाहिँ मामा पहिला आमा बुवा भन्थ्यो अहिले मामा माइजू भन्दा अप्ठ्यारो लागेर मैले क्यामेरा खोल्न सकिनँ भनी भ्लग गराएन हामी घरबाट निस्केपछि बाटोमा आउँदा मात्रै भ्लग गराएको सो आमा बुवालाई देखाएन मिलेछ भने सानोसम्म म देखाउँछु साथीहरू टेन्सन नगर्नु कस्तो बाउ आमाले जन्माएको यति राम्रो मान्छे भन्ने होला म देखाउँछु अहिले नदेखेपछि पछि देखाउँछु पहिले जुन बेला नि देखाउँछु मेरो च्यानल सब्सक्राइब गरेर राख्नु होइन जो ओ यहाँ कस्तो बार लगाएको हाम्रो बुमा देखाउने के यो एकदम गुड जब यो यति राम्रो बनाउनु भएछ यो बार किन लगाएको भन्नु सोच्नुहुन्छ होला यो चाहिँ हाम्रो जिल्लाको एकदम धेरै ठुलो पहिरो जाने ठाउँ भएर चाहिँ यहाँहरूले पुरै सबै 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 आइडियाहरू अपनाउँदा पनि नभएर लास्टमा यो के भन्छ यसलाई आफूले बनाएको आइडिया त्यसलाई के भन्छन् रे टेक्निक लगाएर यो बाँसहरूले चाहिँ यसरी बारेको एक दुई तिन चार पाँच लाइन यसरी बार्दाखेरि चाहिँ अलि यो पहिरो रोकथाम हुनसक्छ कि भनेर यति गर्नुभएको छ गुड जब यहाँको बासीहरूलाई गुड जब यतिसम्म गर्नुभयो चाहिँ सायद तपाईँहरूको यो कामले केही न केही सफलता मिल्नेछ अब लास्टै नभएपछि के गर्ने के होइन जति गरे पहिरो गएको गए प्रत्येक साल यहाँ बिरुवाहरू रोप्नुहुन्छ होइन त्यो बिरुवाहरू पनि पुरै पहिरोले लग्दैनै अनि यो साल चाहिँ यस्तो बनाउनु भएको छ रे तपाईँहरूको यो कार्यलाई चाहिँ स्यालुट छ मेरो तर्फबाट क्यामेरामा कस्तो डेकोरेट देखेको तर वाउ हाम्रो यताको हाम्रो मारु त फेरि यताको बोली खतरा गर्नुहुन्छ बोल्नु त मेरो भाउजू रिसाएछ यसरी हिँड्ने त्यो हात किन त्यति हल्लाको कसम तपाईँ रिसाएर झन् राम्रो देखिनु भएको छ वाउ मात्र यो मान्छे
कसम से माँ कसम धरो धर्म मेरो भाउजूरी छ यति राम्री देखिनुहुन्छ कि पुरै शनिबार इङ्ग्लिस सम्झितासँग जान्छु त हेर्नु न तपाईँको माइती गाउँदै स्वर्गै हो क्या हेर्नु त दिया खराब नगर कि तिमी हेर्नु न खतरा देखेछ हो माइको फेरि राम्रो मान्छेको गाउँ राम्रै हुन पर्ने के उता कि हेर्नु टेन्सन लागेर आएको छ मलाई फाटाउँदा भयो यस्तै हिँड्ने हो खतरा राम्रो देखेछ त हो हामी आधी बाटोमा पनि आएको छैन अझै 25 बल्ल हिँडेको होला अझै 75 छ हिँड्नु पर्ने लास्ट दबाइरहेछ है भाउजू फेरि भाउजू कत्रा ठाउँमा आयौँ हामी अगाडि त यस्तो पो छ तपाईँको माई त त्यहाँ हो हामी यति टाढा आइसक्यौँ ए मेरी भाउजू बहिनी मिलाइदेऊ पिरती लाउँछु ती भएन न म तलै चाहिँ 5 बजेको करेक्ट 5 बजेको अनि ती भएन तिति र तिति पनि के नाङ्गो त मलाई डर लाग्यो अनि ती भएन के गर्नु The next day. Hello everyone, welcome back to our my YouTube channel. Good morning. दोस्रो दिनको हाम्रो भ्लगमा स्वागत छ हिजो हामीले बाटोमा आएको मात्रै बनायो घर आएको बनाउन बिर्सेछ अनि आज हामी रिटर्न हुँदैछौँ घरतिर फेरि हामी बाटोमा छौँ आज चाहिँ चस्मा लाउने बाध्यता पऱ्यो के गर्नु भाइरल रोगले भाइरल मान्छेलाई भेटायो छ आँखा लास कमजोर भएको छ मेरो यस्तो अवस्थामा छु म सिकिस्त अवस्थामा छु सिकिस्त इमर्जेन्सी अर्को के अरे इमर्जेन्सी अस्ति टिक्क म के भन्छु आज चाहिँ पानी परेर रोकिसकेको मौसम एकदम दामी छ हाम्रो ब्याक साइडमा मौसम बम्बाल छ आयो हजुरहरू सन्चै हुनुहुन्छ ल हजुरहरूलाई यस्तो भाइरल रोग नलागोस् ढाउ हुने रहेछ मौसम क्या मोहब्बत है मेरे भाउजूको पेसन छाता छाता हरायो मेरा हामी चाहिँ यो ठाउँमा आइपुगेछौँ क्या बब्बाल सिन छ क्या है आज कुहिरो लाग्यो नि एकदम धेरै राम्रो छ भाउजूको माइत चाहिँ त्यता हो हामी जान लागेको हिजो दिदी घर आएको त्यहाँबाट फर्किँदैछौँ हामी हेलो कस्तो राम्रो देखिएछ मौसम जस्तै तपाईँ तपाईँको घरको यो जङ्गल घरती मगर मकै को हुनुहुन्छ यहाँ हामी यहाँ आइपुग्यो माइजू के गर्दै हुनुहुन्छ मेरो त आँखा दुखेछ रोग लागेको मेरो हिजो बिहान ठिकै गएको बाटो देखिजाने यस्तो आज त यस्तै भएको छ हो एकदम कचेर आउँछ तपाईँ देखिन्न नि कचेराले अनि आज त यता यता दुखेर हेर हिँडेछु गाडीले कुरेछ माथि गदेखेर जाने मेरो भाउजूको रुम यही हो पहिला यहीँ बस्नु भएको हुर्किनु भएको हो म चाहिँ रेडी हुनुपर्छ मोटा छ भाउजूको माइतको माम खाएर मोटाएको लगाऊ के खिलाउनु
दाइलाई म पर कटन दिउँला भनेको त आँखा सफा गर्नुको लागि बिर्सिन्छु खतरमा यस्तो हेर्यो जे पनि फाइनली म रेडी भएँ के लग्दैन के मान्छु भन्नु कस्तो छ मेरो त ज्वरो आज केही लग्दैन लैजाने कि मान्छे हाल्छ फर्पिठो म केही बोक्दैन केही बोक्दैन भयो म केही पनि बोक्दैन मेरो त यहाँ आँखा दुखेर त्यो मात्रै याद भयो झन् चस्मा लाउने मन पराउने मान्छे झन् डन सब कालो ब्ल्याक लभर राम्रोसँग जानु कि माइजु बस्नु है म गएँ खाएको हामी खाना डल्लीको घरमा उठा खाएर आएको मम्मी छोडिदिनु ढिला भएको छ माथि गाडी गए नलाने गाडी पनि जान्छ कि जान्न थाहा छैन फेरि बोक्नु पर्छ नै माइजू लग्दैन माथि छ भयो माइजू लग्दैन बस्नु है म गएँ खै के दिनु होला र धेरै माया दिनुहोस् अरू केही पनि नदिनु होइन म केही पनि लग्दैन भाइ भयो लग्दैन हस् भाइ ल ल फाइनली अब घरतिर जाँदैछु म यता भाउजूको घर छोडिहालेँ मैले म अब आफ्नो घर जानुपर्ने हुन्छ मेरो चार्जर हालिदिनु भयो चार्जर लिइदिनु न मेरो भाउजू चार्जर मेरो चार्जर झन्डै छुट्यो चार्जर बिना त फेरि गाह्रो छ नि त मलाई मोबाइल पनि है सानो मोबाइल गाह्रो छ नि त चार्जर छुट्यो भने अनि म चार्जर चाहिँ छोडेर आएको रहेछु भाउजूलाई माग्दैछु म ल्याइदिनुहुन्छ अब एउटा चिज पनि बिर्सेको थिएँ के भन्नु र घरिघरि मेरो ब्रस छुट्यो सबै सामान हुन्छ राख्दिनु के आउँछ आउँदैन त्यही पनि फिक्स छैन है हस् मम्मीलाई म त्यही भन है हुन्छ अब भाउजूसँग छुट्टी नै भयो फाइनली गाइज छिटो छिटो है त्यो भिडियो बनाउने है हस् सरी राख्नु भइदिएको नि ल म चाहिँ अब जान्छु माथि गाडीले वेट गरिरहेको छ मलाई चाहिँ गाडीमा जाने हो म अनि गाडीमा गएर फेरि बजार झरेर त्यहाँबाट जान्छु म थ्याङ्क यू सो मच यतिसम्म वाच गरिदिनु भयो मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि थ्याङ्क यू सो मच अनि म चाहिँ आज पुरै ब्ल्याक ड्रेसमा यो ब्ल्याक चस्मा लाउनु मन त थिएन तर
आँखाको रोग मलाई नै लागेको थियो, सो मैले लगाएको। अनि जसले भिडियो अन्तिमसम्म हेरिदिनु भयो सबैजनालाई थ्याङ्क यू सो मच। अनि भिडियो मनपर्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिन। फेरि अर्को भ्लगमा भेट्न पर्छ हामी। अहिले चाहिँ म जान हतार भयो, गाडीले अघिदेखि वेट गरिरहेको थियो अनि हर्न बजाइरहेछ। म चाहिँ छिटो छिटो जान्छु, अर्को भ्लगमा भेट्नुपर्छ है त। बाई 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 गाइज।